भोलि उपचुनाव हुँदैछ, त्यो उपचुनावमा रवि लामिछाने जित्न दिँदैन, गाह्रो छ, दिँदैनन्, गाह्रो छ। यी पुराना पार्टीहरूले, पुराना के अरे नेताहरूले यिनीहरू दिँदैनन्। यो पाँच वर्ष चाहिँ यिनीहरू सामान्य भएर बसिरहन्छन्। हजुर, पाँच वर्ष पछाडि चुनावमा यो डाम गरेर छोडिदिन्छन् यिनीहरूले, उठ्न दिँदैन। यो सतीले श्राप गरेको देश हो। नकलपति लेख्नलाई मात्रै के अरे नकलपति लेखेर सिडिओ कार्यालयले सही गर्न मात्रलाई के अरे त्यत्रो उजुरी गरेर उजुर बाजुर गरेर दुनियाँभर अदालतसम्म जानु पर्थ्यो त यिनीहरूले। आखिरी के अरे यहाँ सरकारको पनि के अरे सिडिओ कार्यालयको पनि त्यहाँ त्यो गलत थियो भने त गलत थियो। यो भन्दा के अरे त्यसरी रिन्यु गर्नु हुँदैन, यो रिन्यु हुँदैन भन्नु पर्थ्यो त्यो नागरिकतालाई। त्यही नागरिकताले रिन्यु गर्नुपर्दा रिन्यु गर्यो भनेदेखि त त्यो सत्य रहेछ नागरिकता भन्ने सोच्नु पऱ्यो नि त हामीले। अब राष्ट्रपतिमा खिचडी काम भइराखेको छ, खचाखुचुक भइराखेको छ एकअर्कामा सबैमा। यता के अरे एमाले भन्छ राष्ट्रपति मेरो भाग हो भन्छ, माओवादी भन्छ होइन अब सहमतिमा राष्ट्रपति ल्याउनु पर्छ भन्छ। अनि रवि लामिछानेलाई के अरे उसले के अरे एमाले भन्छ गृहमन्त्री दे भन्छ, माओवादी भन्छ र दिन्न गृहमन्त्रीहरूलाई मलाई क्यान्टिनमेन्टको के अरे सबै निकाल्छ यसले म भन्छन् दिएका छैनन्। राजनीतिमा एक किसिमको सघस चलिरहेछ होइन एकदमै। दाजुभाइ दिदीबहिनीहरूलाई मेरो के अनुरोध छ भने अब पार्टीगत नेताहरूले त सामदाम दण्डभेद नीति अपनाउँछन् नै, तर तपाईँहरूले धैर्यताका साथ रवि लामिछानेलाई पुनः जिताउनु होला। देशको लागि आवश्यक मान्छे हो रवि लामिछाने। किन यसरी आज एकपछि अर्को अर्कोपछि अर्को षड्यन्त्र गरिरहेका होला नि त बुवा? अब के लाग्छ विषयमा? होइन त्यो षड्यन्त्र यिनीहरूले अब त्यो न त्यति षड्यन्त्र गरेर यसलाई नफसाए यता आफूले के अरे भ्रष्टाचार गर्न पाइँदैन नि त कुरा त्यसो नि त उसलाई फसाइसकेपछि अनि यता आफूले ब्रह्मलोट गर्न पाइन्छ नि त। दर्शकबिन नमस्कार, यतिखेर हामी कमल आचार्य हाम्रो बुवासँग छौँ। हामी पछिल्लो राजनीतिक अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। बुवा स्वागत छ हाम्रो मिडियामा। धन्यवाद छ बाबु। आराम हुनुहुन्छ बुवा? एकदम ठिक छ बुवा। अब यो अहिले नेपाली राजनीतिमा के भएको बुझ्नै नसकिने विचित्रको राजनीति भन्छन् नेपालमा। सत्तामा पठाए जनताले युवालाई छानेर, तर सत्तामा टिक्नै सकेनन्। रवि लामिछानेले लिएको नेतृत्व गृहमन्त्रीसम्म पुग्दासम्म निकै चर्चाको रूपमा हेरियो बुवा। अब अहिले पदमुक्त भइसक्नुभयो, नेपालमा केही गरौँ भन्नुभएको थियो, यो विषयवस्तुमा चाहिँ बुवाले के देख्नु? लामिछाने कामको सिलसिलामा अमेरिका गए, अब उहाँबाट यहाँ बसेर नहुने रहेछ, देशमा केही गर्नुपर्छ मैले भनेर फर्किएर आएर देशमा केही गर्छु भनेर त्यो अमेरिकाको त्यो पासपोर्ट सर्टफोर्ट सबै बुझाएर म नागरिकता त्याग गरेर म आफ्नै के अरे देशमा काम गर्छु र गरेर देखाउँछु भनेर आएको मान्छे उसले पत्रकार भएर पनि धेरै काम गरे, राम्रो काम गरेका छन्। अनि त्यो त्यही उनको ब्याकग्राउन्ड त्यही के ब्याकग्राउन्ड हो काम गर्ने ब्याकग्राउन्ड। अब अहिले चाहिँ उनलाई पाँच छ महिनामा पार्टी खोलेर त्यत्रो के अरे सहमत जनताले के अरे विश्वास गरे र उसलाई के अरे चितवनबाट यहाँ सांसद पठाए। यहाँ आइसकेपछि उसले चाहिँ गृहमन्त्री भए, अहिले त राम्रै थियो। अब त्यसमा के अरे त्यो नागरिकता सम्बन्धमा अलिकति अब के हुन्छ भने अब त्यसरी भुवात्त आएको मान्छे अब झट्टै आयो, म भ्रष्टाचारलाई के अरे निर्मूल गर्छु, भ्रष्टलाई के अरे रोडमा पछार्छु, मौका पर्ने बित्तिकै रोडमा पछार्छु भन्दै के अरे पत्रकार सम्मेलन गरिदिए, के गरेँ। अब त्यो नै सबैभन्दा अलिकति अप्ठ्यारो स्थिति हो त्यो चाहिँ। अब चुनौतीको घडी होइन, चुनौतीको घडी हो र अनि यसमा के अरे उनलाई के अरे अब यसले
पत्रकार हुँदै भ्रष्टाचारीहरुको चाहिँ पत्तो लगाएर बसिया मान्छे हो हगी त्यही उनाले अब भ्रष्टाचारले छोड्दिन म भ्रष्टाचार चाहिँ निर्मूल गरेर छोड्छु भन्दा गृह मन्त्रालय रोजेर गएको हो हगी उले माग बजाउँ दिएका पनि हुन् अब त्यहाँ पुगिसकेपछि अब यो 2007 सालदेखिको ठुल्ठुला पार्टीहरू भर बसिया छन् यिनीहरूले के गरे यो बिचमा भ्रष्टाचार गरेर अनैतिक काम गरेर दुनियाँभर गरेर के अरे पैसा कमाए खान पाए खाए लुटे देश लुटे भ्रष्ट के अरे छन् यी सबै भ्रष्टहरूले रवि लामिछानेले चाहिँ छोडिदियो भने त गृहमन्त्रीमा राखी छोडियो भनेदेखि त यसले हामीलाई बिताउँछ अब यसले सक्छ भन्ने उद्देश्य राखेर यसलाई कसरी फसाउने त भनिसकेपछि त्यही नागरिकता पक्रिए नागरिकता पक्रिएर उजुरी हाले अब अदालतमा गयो अदालतले नागरिकता रिन्यू गर्नुपर्थ्यो गरेन भनेर उसले फैसला गरिदियो अब रवि आएर रिन्यू गरे रिन्यू गरे अब रिन्यू गर्ने त्यो अधिकारी कस्तो अधिकारी हो निर्वाचन आयोगले त्यही पुरानो 50 सालको नागरिकतालाई नै के अरे सदर गरेर लिएको छ उसले अन्य अन्य कागजात काम सरकारी काम गर्दा त्यही नागरिकता पेस गरेर काम गरिराखेको छ पासपोर्ट पनि त्यही नागरिकताबाट बनाउनु पासपोर्ट त्यही नागरिकताबाट बनेको छ भनिसकेपछि अब उसले के अरे त्यो नागरिकतालाई चाहिँ रिन्यू गरेन भने अदालतले भनिदियो अब उसले आएर ठिक छ अमेरिका बस्यो के अरे बाहिर बस्यो केटाकेटी अवस्थादेखि बसेर आयो अब त्यो यहाँको कानुनमा त्यति उसलाई अनुभव भएन पनि होला है भएन पनि होला उसले रिन्यू गरेन पनि के अरे अमेरिकन नागरिकता फिर्ता गरिदिएर उसले त्यो रिन्यू गर्नुपर्ने रहेछ है अब रिन्यू गर्न उसले सकेन जानेन बुद्धि पुगेन त त्यसमा के अरे रिन्यू गर्नुपर्छ है तैँले भन्दाखेरि त्यो निर्वाचन आयोगले पनि त भन्नुपर्छ नि त त्यही नागरिकताले पार्टी दर्ता गरे त्यही नागरिकताले सांसद भए होइन निर्वाचन आयोगमा उजुरी परे पनि यो निर्वाचन आयोगले चाहिँ यो नागरिकता ठिक छ भनेर उसलाई वैधानिकता दियो मान्यता दियो नागरिकतामा फसाइयो भन्दा पनि यो उठ्न सक्दैन यसले केही गर्न सक्दैन भन्ने उद्देश्यले त्यसलाई फसाउन के अरे ऊ गरेको हो नागरिकता त्यो सध्ये नभएदेखि नागरिकता पुनः नागरिकता रिन्यू गर्दाखेरि त्यही नागरिकताले के अरे नकलपति भनेर प्रमाणित गरेर जिल्ला कार्यालयले किन दिन्छ नकलपति लेख्नलाई मात्रै के अरे नकलपति लेखेर सिडिओ कार्यालयले सही गर्न मात्रलाई के अरे त्यत्रो उजुरी गरेर उजुर बाजुर गरेर दुनियाँभर अदालतसम्म जानु पर्थ्यो त यिनीहरूले आखिरी के अरे यहाँ सरकारको पनि के अरे सिडिओ कार्यालयको पनि त्यहाँ त्यो गलत थियो भने त गलत थियो यो भन्दाखेरि त्यसरी रिन्यू गर्नु हुँदैन यो रिन्यू हुँदैन भन्नु पर्थ्यो त्यो नागरिकतालाई त्यही नागरिकताले रिन्यू गर्नु पर्दा रिन्यू गर्यो भनेदेखि त त्यो सधैँ रहेछ नागरिकता भन्ने सोच्नु पऱ्यो नि त हामीले नागरिकता बनाएर फेरि पार्टी सभापति पनि भइसक्नुभयो अब अहिले आएर त फेरि त्यही नागरिकताबाट बनेको पासपोर्टलाई लिएर फेरि चाहिँ अदालतसम्म पुग्दैछन् त उहाँका विरोधीहरू होइन पुग्दैछन् त अब त्यो त त्यो नागरिकता अब अदालतले के अरे ऊ गरिसकेपछि अब त्यो नागरिकता अदालतले रद्द गर्यो त सिडिओ कार्यालयले त्यो नागरिकता सदर गर्यो अब यहाँ के अरे अदालत गलत हो कि सिडिओ कार्यालय गलत हो भन्नुपर्छ अब यहाँ कुन गलत हुन्छ दुइटामा त्यो हेर्नु पऱ्यो नि त त्यही नागरिकतालाई सिडिओ कार्यालय सदर गऱ्यो भनेदेखि उसले अदालतले त्यसलाई रिन्यू के अरे रिन्यू गर भन्यो अब त्यही नागरिकता रिन्यू गर्यो सिडिओले भनिसकेपछि त्यो पासपोर्ट त सदरै भइगयो नि त्यही नागरिकता अनुसार बनेको छ अनुसार भएको हुन त्यो सदरै हुन्छ नागरिकता नम्बर पनि त्यही छ त्यहाँ उहाँमा सबै त्यही छ भनेपछि यो विवादलाई चर्काएर उहाँका विरोधीहरूले यो चलखेल गर्नुपर्ने अवस्था छैन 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 किन जेल उसलाई काम गर्न नदिएको हो मात्रै किन यसरी आज एकपछि अर्को अर्कोपछि अर्को षड्यन्त्र गरिरहेका होला नि त बुवा अब के लाग्छ विषयमा होइन त्यो षड्यन्त्र यिनीहरूले अब त्यो न त्यति षड्यन्त्र गरेर यसलाई नफसाए यता आफूले के अरे भ्रष्टाचार गर्न पाइँदैन नि त कुरा त्यसो नि छ उसलाई फसाइसकेपछि अनि यता आफूले ब्रह्मलुट गर्न पाइन्छ नि त अब यसको चुनौती नै हो त बुवा चुनौती नै हो यो र यसलाई के अरे चुनौती हो यो हेर्नु एउटै कुरा अब यो भोलि उपचुनाव हुँदैछ त्यो उपचुनावमा रवि लामिछाने जित्न दिँदैन गाह्रो छ दिँदैन गाह्रो छ
कि पुराना पार्टी अरे पुराना केरे नेता अरे यूनियन अरे दिन न गाह्रो छ है गाह्रो छ छोरीलाई कसो गर्नु होला त्यही त अब अर्को कुरो यी पुराना चाहिँ नेताहरूबाट जनताले आशा गरेको पुरा हुन सकेन अब जनताले र नेपालका युवा युवतीहरू विदेशमा बेचिनु परेको यो अवस्थामा नेपालमै केही हुन्छ भन्ने आशा थियो त्यो आशा त मर्ने भयो त बुवा हेर्नुहोस् यिनी यो पाँच वर्ष चाहिँ यिनीहरू सामान्य भएर बसिरहन्छन् हजुर पाँच वर्ष पछाडि चुनावमा यो डाम गरेर छोडिदिन्छन् यिनीहरूले उठ्न दिँदैन यो सतीले श्राप गरेको देश हो यहाँ त कतिपयले मध्यवर्ती चुनाव पनि हुन्छ अब यो तरिकाले चल्दैन देश भनिरहेछन् के होला त मध्यवर्ती त हेर्नुहोस् अब के हुन्छ भने यो अहिले अब राष्ट्रपतिमा खिचडी काम भइराखेको छ खचाखुचुक भइराखेको छ एकअर्कामा सबैमा यता के अरे एमाले भन्छ राष्ट्रपति मेरो भाग हो भन्छ माओवादी भन्छ होइन अब सहमतिमा राष्ट्रपति ल्याउनु पर्छ भन्छ अनि रवि लामिछानेलाई के अरे उसले के अरे एमाले भन्छ गृहमन्त्री दे भन्छ माओवादी भन्छ र दिन्न गृहमन्त्रीहरूलाई मलाई क्यान्टिनमेन्टको के अरे सबै निकाल्छ यसले म भन्छन् दिएका छैन नि राजनीतिमा एक किसिमको सकस चलिरहेछ होइन एकदमै एकदमै आज हामीसँग कमल आचार्य हुनुहुन्छ उहाँ चाहिँ त्यो नभन्नु हजुर कानकर्मी नभन्नु यहाँको पारिवारिक अवस्था यहाँको अहिलेको समस्या के कस्तो छ अलिकति यो विषयमा पनि जाउँ हामी अहिले तपाईँले हामीलाई हेरे पनि तपाईँले देखे पनि तपाईँको आँखा अलिकति कमजोर छ होइन बुवा कमजोर तपाईँले हामीलाई प्रष्ट रूपमा देख्न सक्नुहुन्न त्यो उपचार चाहिँ हजुरको हुन्छ कि हुँदैन यो आँखा चाहिँ हजुर आँखाको उपचार चाहिँ हुन्छ हुँदैन आँखाको उपचार यो आँखामा रेटिनामा के रगत पस्याएर छ अनि यो मोतियाबिन्दु छ त्यो निकाल्नु मिल्दैन यहाँभन्दा दृश्य शक्ति बढ्दैन भनेर के अरे यो तिलगङ्गाले पनि भन्यो त्रिपुरेश्वरले पनि भन्यो अनि त्यतिकै बसिहाल्छ पैसा खर्च गरेर पनि तपाईँको आँखा चाहिँ उपचार गर्न नसकिँदैछ है नसकिने अनि यहाँले सुनेको थियौँ हाम्रो त उहाँको टाउकोमा पनि सानो एउटा खटिरो उठेर दुईपल्ट अपरेसन गर्नु पर्यो टाउको पनि है टाउको अपरेसन गरेको त यहाँ खाल्नु रहेछ यो रगत यहाँबाट 10 ml निकालेको रगत 10 ml एकदमै शारीरिक रूपमा अशक्त हुनुहुन्छ तर पनि देशको चासो छ यहाँलाई देशप्रति चिन्ता छ नेपाली होइन अब सन्तति कसरी चाहिँ आत्मनिर्भर बनाउने नेपाललाई कसरी बचाइराख्ने निकै चिन्ता गर्नुभएको थियो बाबु म विषयमा बोल्छु अहिलेको पछिल्लो समयमा पनि भन्नुभयो त्यो अनुसार यहाँसँग कुराकानी गऱ्यौँ हजुर अब चितवनवासीलाई पनि अलिकति केही सन्देश छ भने पुरा राखिदिनुहोस् अब चितवनवासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो के अनुरोध छ भने अब पार्टीगत नेताहरूले त सामदाम दण्डभेद नीति अपनाउँछन् नै तर तपाईँहरूले धैर्यताका साथ रवि लामिछानेलाई पुनः जिताउनु होला देशको लागि आवश्यक मान्छे हो रवि लामिछाने यसमा डर धाक धम्की नलिनु होला कसैको पनि र मतदानमा रवि लामिछानेले अत्यधिक बहुमतले जिताउनुहोस् यही तपाईँको रवि लामिछानेलाई प्रधानमन्त्री बनाउँछ भनेर जनसागर नै उड्ल्याएको छ नि बुवा चितवनमा सुन्नु यो पाँच वर्ष रवि लामिछानेको पार्टी टिको भने हजुर र यो पाँच वर्ष यिनीहरूले अब सत्तामा नगइकन अब सत्तामा नगइकन आफ्नो पार्टी सङ्गठनलाई यिनीहरू मेचिटु महाकाली के अरे सङ्गठन तयार गर्नुपर्छ यो पाँच वर्ष हजुर
मिनीहरूले सत्तामा जानेको सोच नगर्नु भ्रष्टाचारीहरूलाई त जेल कोच्छु भन्नुभएको छ रवि लामिछानेले कोच्नु होला त हजुर भ्रष्टाचारीहरूलाई चाहिँ जेल कोच्छु भन्नुभएको रहेछ होइन रविजीले के भन्नुहुन्छ हजुरले यसको यो पाँच वर्ष त के मिनीहरूले केही गर्नु यो सक्दैनन् यो पाँच वर्ष चुप लगाएर आफ्नो सङ्गठन तयार गर्नु हजुर सबैभन्दा उपयुक्त हुन्छ आफ्नो सङ्गठन तयार गर्नु सरकारमा नजानु स्वतन्त्र पार्टी चाहिँ के अरे जसरी उहाँहरूले चाहिँ संसदबाट खारिज गर्नु त्यस्तै खारिज चाहिँ नहोस् पार्टी पनि पार्टी खारिज गर्न अब मिल्दैन हजुर मिल्दैन पनि गर्दै गर्न सक्दैन पनि अब सङ्गठन तयार गर्नुपर्छ देशव्याप बनाउनुपर्छ मत त्यसै दिन्छ नि जनताले हजुर हस् बुवा अब हामीसँग कमल आचार्य बुवा हुनुहुन्थ्यो अहिलेको पछिल्लो राजनीतिक अवस्थामा आफ्नो तटस्थ आफ्नो चार राख्नु भएको छ त्यसको लागि बुवालाई धेरै धेरै धन्यवाद छ बुवा हस् मेरो तर्फबाट पनि तपाईँहरूलाई धन्यवाद